नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले खुलासा गर्नुभएको छ। को हुन् नेपाल ओइल निगम बेचेर खाई धेरै पैसा कमाउन खोज्ने भनेर। उहाँको तर्क छ, धेरै पैसा कमाएपछि ती नेतालाई कसैले छुन सक्ने छैन अनि ती राजा हुने भए र नेपालमा फेरि राजाको उदय हुने भए। उहाँले राजाको उदय भनेर राजा ज्ञानेन्द्र फर्केर आउने कुरा गर्नुभएको भने होइन। नेपाल ओइल निगम बेचेर खाएर कमिसनमा अर्बौं कमाउने अनि दलका नेताहरू राजा हुने कुरा गर्नुभएको हो। नेपाली कांग्रेस पार्टी भित्रको आन्तरिक लोकतन्त्र ध्वस्त भएर अहिले पार्टी भित्रबाटै कन्स्ट्रक्टिभ विद्रोह गर्ने कुरा उठिरहेका बेला रामचन्द्रजीको यो आरोप फगत आरोप मात्रै हो कि दम पनि छ। आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजको समाचार हाइलाइट्सबाट। मध्यरातमा बजेटमा भएको चलखेलमा छानबिन र अर्थमन्त्रीको राजीनामा माग गर्दै प्रमुख प्रतिपक्षी दलद्वारा राष्ट्रिय सभा बैठक बहिष्कारकै बीच अर्थ विधेयकहरू जस्ताका त्यस्तै पारित। बागमती प्रदेशका मुख्यमन्त्री परिवर्तनका लागि सत्तारूढ दल नेपाली कांग्रेस र माओवादी केन्द्रले गृह कार्य थालेसँगै मुख्यमन्त्री राजेन्द्र पाण्डे काठमाडौँमा पाण्डेद्वारा संसदीय दलको बैठक आह्वान। नेपाली कांग्रेसमा आन्तरिक लोकतन्त्र ध्वस्त, पार्टी सभापति देउवा विरुद्ध कन्स्ट्रक्टिभ विद्रोह गर्ने शेखर कोइरालासम्मको निष्कर्ष, उहाँका साथमा महामन्त्री गगन कुमार थापा पनि। भारतमा आजदेखि एकपटक मात्र प्रयोग गर्न मिल्ने प्लास्टिकमाथि प्रतिबन्ध लागेका प्लास्टिकका 19 सामानको सूची सार्वजनिक। फिफाले हटायो पाकिस्तान फुटबल फेडरेसनमाथिको प्रतिबन्ध। तेस्रो पक्षको अनावश्यक हस्तक्षेपसँगै सन् 2021मा फिफाले पाकिस्तान फुटबल फेडरेसनमाथि प्रतिबन्ध लगाएको थियो। समाचार हाइलाइट्स पछि अब लागौं आजका विषयवस्तुतर्फ। नेपालमा नेपाली जनताका लागि अति नै आवश्यक वस्तुहरू उत्पादन गर्ने संस्थानहरू सरकारमा भएका बेला नेताहरूले बेचेर खाएको आरोप लगातार लाग्ने गरेको छ। यो आरोप विशेष गरेर कम्युनिस्टहरूले नेपाली कांग्रेसलाई लगाउने गरेका छन्। 2046 सालको परिवर्तनपछि बनेको नेपाली कांग्रेसको सरकारले उदारीकरण र निजीकरणका नाममा सरकारी संस्थान तथा उद्योगहरू धमाधम व्यापारीलाई कौडीका भावमा बेच्न थालेपछि नेपाल उत्पादन शून्यतातर्फ बढेको हो। झन् त्यसमा माओवादीको सशस्त्र विद्रोहले यिनै उद्योगहरूलाई नै निशाना बनाएपछि भएका उद्योगी पनि सबै व्यापारीमा परिणत भए र नेपालमा उत्पादन गर्न छाडेर विदेशबाट आयात गर्दै सामान बेचेर कमिसन खान थाले। यसरी नेपाल आयात मात्र गर्ने देशमा परिणत भयो र अहिलेको यस्तो बिजोग आर्थिक अवस्थामा आइपुग्यो। निजीकरणले एकदमै राम्रो गरेको भनेर नेपाली कांग्रेस, अझ त्यसमा पनि नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महत धेरै नै तर्क गरिरहनुहुन्छ। तर परिणामले देखाउँछ अवस्था। विडम्बना के छ भने यसको घोर विरोध गर्ने कम्युनिस्टहरू सत्तामा आएका बेलामा पनि गलत कार्य सच्याउने तर्फ कुनै पहल कदमी नै भएन। उनीहरू पनि निजी क्षेत्रका बिचौलिया, कमिसनखोर र स्वार्थी समूहको चासनीमा डुब्दै गएका छन्। सुन्नुस् नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको कुरा। नेपाली कांग्रेसले लिएको निजीकरण र उदारीकरणको नीतिमा कस्तो नीतिगत भ्रष्टाचार थियो। यहाँ वास्तवमा धेरै नीतिगत भ्रष्टाचारहरू नेपालमा हुने गरेका छन् र त्यसले नै मुलुकलाई आज अगाडि बढ्न दिएको छैन। नीतिगत भ्रष्टाचारको कारणले मुलुकले प्रगति गर्न सकेको छैन। आज देशभरिका किसानहरू बल्ल पाएर हाहाकार भएका छन्। यो हाहाकार किन भयो? म यहीँनिर भन्न चाहन्छु, यहाँ नीतिगत भ्रष्टाचार भएको छ, यहाँ गलत भएको छ। गलत नीतिको यो चाहिँ आज किसानहरू गलत नीतिको मारमा परेका छन्। म कृषि मन्त्री थिएँ, त्यो बेलामा पनि संस्थानहरूलाई प्राइभेटमा लाने यो बाढी आइरहेको थियो। प्राइभेटाइजेसनको बाढी, यो प्राइभेटाइजेसन, लिबरलाइजेसन, ग्लोबलाइजेसन
यो दुनियाँभरको बाढी चलिरहेको बेला थियो। त्यहाँ केही चाहिँ हाम्रो क्याबिनेटमै कुराहरू उठे कि यो कृषि सामग्री संस्थानलाई पनि अब निजी क्षेत्रलाई दिनुपर्छ। तर मैले के भने म यो कुरा सहमत छैन। तर म छैन त उहाँहरूले त्यसलाई कम्पनी लिमिटेडमा लानु सक्नु भएन। तर म हटेपछि कम्पनी लिमिटेडमा लगियो। अहिले कम्पनी लिमिटेडमा लगियो। अहिले सरकारले 29 अरब अनुदान दिइरहेको छ वर्षको। अब यस वर्ष त झन् बढी दिन्छ होला, किन महँगो भएको छ, मूल्य वृद्धि भएको छ। गएको वर्ष 29 अरब सरकारले अनुदान दिएको, हेर्नुहोस्। तर जुन दिनबाट यसलाई कम्पनी लिमिटेडमा लगियो त्यो दिनदेखि यता आएर कहिल्यै किसानले भनेको बेला मल पाएको छैन। जहिले पनि मलको अभावको हाहाकार किन भएको छ? किन भएको छ भने हामीले यो कुरा बुझेनौँ। हामी भन्दाखेरिमा समाजवादी, आफूलाई ठुल्ठुला समाजवादी, काङ्ग्रेसभन्दा बढी चाहिँ एमाले समाजवादी, एमालेभन्दा माओवादी बढी समाजवादी, चर्का समाजवादी यहाँ छौँ। तर यो चर्का समाजवादीहरूले के गरे? कमसेकम यो किसानलाई जुन मार परिरहेको छ, यत्रो ठुलो अभावको, महँगी त पर्यो, अभावको जुन मार परेको छ त्यतापट्टि कसको ध्यान गयो? अब्सोल्युट कम्युनिस्ट सरकार बन्यो, 2/3 धन्नैको। त्यसले के यति पनि करेक्सन गर्न सक्यो? र काङ्ग्रेसले कारखाना बेचेर खायो, यो गरी नारा त खुबै सडकमा लाग्यो। के यो नारा लगाउनु मात्रै समाजवाद हो? अनि त्यो नारा लगाउनेले कमसेकम यो कृषि सामग्री संस्थानमा भएको गल्ती उसैको पालामा भएको हो कि कम्युनिस्टहरूकै पालामा भएको, कसका भएको मलाई थाहा छैन। तर त्यो त्यत्रो चाहिँ बहुमतको सरकार हुँदा त करेक्सन गर्नु पर्थ्यो नि, करेक्सन भएन। अहिले पनि हाहाकार छ देशमा। यो चाहिँ नि यत्रो हाहाकार किन हाहाकार भइराखेको छ भन्दाखेरिमा व्यापारीको हातमा तपाईँ दिनुहुन्छ। जब व्यापारी त नाफा हेर्छ, मलाई कतिखेर नाफा आउँछ त्यतिखेर ल्याउँछ, नाफा हुँदैन जस्तो लाग्यो भने अन्तर्राष्ट्रिय बजारमा महँगी बढ्यादेखि भने लिँदैन, हात झिकिदिन्छ। यो भयो कृषि सामग्री संस्थानको कुरा। सरकारी संस्थान कौडीका भावमा बेच्दै जाने, बचेकालाई पनि निजी क्षेत्रकै प्रलोभनमा परेर धराशयी बनाउँदै जाने अहिलेसम्मका हाम्रा सरकारको नीति नै यही रह्यो, चाहे त्यो जुनसुकै दलको किन नहोस्। अहिले पनि नेपाल वायु सेवा निगममा यस्तै गिद्धे दृष्टि छ निजी क्षेत्र र सरकारको। पछिल्लो समय यस्तो गिद्धे पन्जामा परेको छ अर्को सरकारी संस्थान नेपाल आयल निगम। नेपाली जनताको हितमा सोच्नुपर्ने सरकार तथा सरकारका मन्त्रीहरू नै जसरी पनि निजी क्षेत्र पोस्ने र जनतालाई लुट्ने कार्यमा लागेपछि तपाईँ हाम्रो के लाग्छ? नेपाल आयल निगमलाई अहिले बेचेर खाने वा पेट्रोलियम पदार्थको व्यापारमा सरकारी एकाधिकार तोडेर निजी क्षेत्रलाई पनि दिने भन्दै वर्तमान आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु नै लाग्नु भएको छ। उहाँ प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वास पात्र हुनुहुन्छ। यही कारण प्रधानमन्त्री पनि यसमा सामेल हुनुहुन्छ भन्न सकिन्छ। यसलाई अलि सिलसिलेवार रूपमा कुरा गरौँ। उपभोक्ता अधिकार कर्मी ज्योति बानिया के भन्नुहुन्छ भने पेट्रोलियम पदार्थको व्यापारमा निजी क्षेत्र घुसाउने षड्यन्त्र स्वरूप नेपाल आयल निगमको कार्यालयमा भारतीय आयल कर्पोरेसनको प्रतिनिधि अफिस नै खडा गरेर बसेका छन्। वर्तमान संसद पुनर्स्थापना भएपछि अहिले निलम्बनमा पर्नुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका नातेदार गजेन्द्र बहादुर हमाल आपूर्ति मन्त्री बन्नुभयो। तर उहाँ विवादमा परेपछि राजीनामा दिनुभयो र लामो समय प्रधानमन्त्री आफैले आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो। यसपछि मन्त्री परिषद पुनर्गठन गर्दा कानुन मन्त्रीबाट हटाएर उहाँले आफ्ना विश्वास पात्र दिलेन्द्र प्रसाद बडुलाई आपूर्ति मन्त्री बनाउनु भएको छ। अनि दिलेन्द्रजी नै अहिले पेट्रोलियम पदार्थको व्यापारमा निजी क्षेत्र नल्याई सुखै छैन भन्दै हिँडिरहनु भएको छ। सरकारको निजी क्षेत्रलाई पेट्रोलियम पदार्थ बेच्न दिने यही नीति र आपूर्ति मन्त्रीको यही भनाइलाई आयल निगम बेचेर खान खोजेको निष्कर्ष नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले निकाल्नु भएको छ। नेता पौडेलले अर्बौंको आर्थिक चलखेल गरेर सरकारले नेपाल आयल निगम
व्यापारीको हातमा सुम्पन लागेको गम्भीर आरोप लगाउनु भएको छ। उहाँको आरोप कति गम्भीर छ भने नेपाल ओइल निगम व्यापारीको हातमा दिएर करोडौं होइन अर्बौं कमाएर राजा बन्ने ध्यानमा सरकारमा रहेका मन्त्रीहरू अर्थात् प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँका विश्वासपात्र मन्त्री आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु लाग्नु भएको छ। आज पनि फेरि सुन्दैछु, म प्रधानमन्त्रीजी पनि भदैमा बोल्न मन लागेको थियो। मेरो कुरा कानुन मन्त्रीले अथवा तपाईँ मिडियाहरूले कोही मिडिया त गइहाल्नुभयो, ठुल्ठुला भव्य अनुवाद पिचिसकेपछि पुगिहाल्यो, कोही त बाँकी हुनुहुन्छ होइन। अब कमसेकम तपाईँहरूको माध्यमबाट कमसेकम मेरो कुरा जाओस्। अहिले पनि म फेरि सुन्दैछु आयल निगमलाई पनि यो यस्तै चाहिने उसमा व्यापारीको हातमा दिने चलखेल हुन भइरहेका छन् र तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो चलखेलहरू जो हुन्छ नि, यो चलखेलको पछाडि करोडको कुरा छैन, अरबौँका कुरा छन्। अरब कमाएपछि त्यो नेतालाई कसले छुन सक्छ? अनि तिनीहरू त सधैँभरिको आजीवन राजा भइहाले नि। त्यो राजतन्त्र जन्मनी कसरी हो, सत्ता कसरी बलियो बनाउँछन्, किन बलिया भएका छन्, कहिले कसैले छुन नसक्ने भएका छन्, कसरी भएको छ? यो कहाँबाट यो देशको प्रजातन्त्र कहाँ छ? मुलुकको संसदीय प्रणाली हामी भनिरहेका छौँ। यसैमाथि पनि खेलबाड। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आयल निगम लगायतमा भएका नीतिगत भ्रष्टाचारका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवालाई आफैले प्रश्न गर्न चाहेको भन्दै यो कुरा बाहिर ल्याउन सञ्चार माध्यमलाई पनि आग्रह गर्नुभएको छ। नेपाल ओइल निगम निजी क्षेत्रलाई दिन लागेको विषयमा हामीले आजभन्दा 1.5 महिना अगाडि नै एनजिएमा एनालाइसिस गरेका थियौँ। त्यति बेला उपभोक्ता अधिकार कर्मी ज्योति बानियाले खुलासा गर्नुभएको थियो, पेट्रोल लगायतका इन्धनको भाउ लगातार बढाउँदै लगेर निजी क्षेत्रलाई छाड्ने र नीतिगत भ्रष्टाचार गरेर जनता मार्ने षड्यन्त्र सरकारले नै गरिरहेको छ। सुन्नुस् हामीले जेठ 10 गते प्रसारण गरेको ज्योतिजीसँगको कुराकानी। अझ खास चलखेल त निजी क्षेत्रलाई तेल बेच्न दिने नाममा भइरहेको रहेछ। हामी चाहिँ निजी क्षेत्रले बेच्यो भने प्रतिस्पर्धाका आधारमा सस्तोमा तेल किन्न पाइएला भनेर सोच्ने, अनि सरकार चाहिँ भाउ बढाइदिएर निजी क्षेत्रलाई पोस्न खोज्ने। 123 रुपैयाँमा तेल पाउँदा निजी क्षेत्रलाई 180 मा बेच्न मिल्ने गरी ओइल निगम नै अगाडि बढेपछि त निजी क्षेत्रलाई नै पोसेको देखियो नि। आइसीको त ल्याउने, तर कसले ल्याउने त? आयल निगमले मात्र ल्याउने कि अरूले ल्याउने भन्दाखेरि तपाईँले भन्नु म त्यही आयोगमा बसेर काम गरे मान्छे भए हुनाले हो। अब म प्रतिभा राणा यो के छ भने हरिरोगका अनि प्लस चाहिँ के छ भने यो भीम आचार्यको अध्यक्षतामा बसेको एउटा समिति थियो। त्यसले हामीले 6 महिना काम गऱ्यौँ। त्यो धेरै काम वास्तवमा गरिरहेको छ, गर्व पनि लाग्छ। त्यसले के गर्यो भने त्यो अलिकति बढी पुज्या हुनाले त्यो पछि गएर के भइदियो यो भने त्योभन्दा अगाडि उनीहरूले 17 फर्म र वाणिज्य विभागबाट यो आयल ल्याउने, यो तेल ल्याउने फर्महरू के छ भने तयार गरिसकेका थिए। त्यो कहाँबाट ल्याउने त भन्दा बजार नेपालमा पेट्रोलियम कारोबार गर्ने भनेको त अब आइओसी नै हो, अरू चाहिँ पनि छैनन्। तर कसले लिएर आउनु त? त्यो कसले ल्याएर वितरण गर्नु त? 17 फर्महरू तयार भइसकेको अवस्था थियो, काम गर्न पनि दिइसकेका थियो। तपाईँलाई सम्झना छ त्यो पहिला 123 रुपियाँ नेपाल आयल कर्पोरेसनलाई प्रति लिटर पेट्रोल बेच्दाखेरि उसले कति कारोबार गर्न दियो भन्दा 180 रुपियाँ दियो। अनि 180 रुपियाँले अनि उसले त्यो विराट पेट्रो भन्ने थियो 17 मध्येमा, त्यो एउटा अहिले पनि छ, उसलाई दिएपछि 180 रुपियाँ बेच्यो। र त्यो विराट पेट्रोलले के गर्यो भन्दाखेरि ल पर्ने हो भने त 180 बेच्नुपर्छ भनेर आयल निगम कर्मचारीलाई उचाल्यो। उसले फेरि 180 कायम गर्नुपर्छ, 180 कायम गर्नुपर्छ भनेर भन्यो। र उसले के हो भने आयल निगम कर्मचारी पनि अब 180 बेच्यो भने त नाफा हुने भयो। नाफाको लागि त्यति गर्यो। 180 रुपियाँ चाहिँ जब बेच्न थालेपछि चाहिँ यो त साह्रै हेभेप भयो। र आयल निगम पनि 180 मा लाने कि भन्ने कुरा कर्मचारीको दबावले अब लाग्यो, किनभने लगानी चाहिँ कसले गरिरहेको थियो भन्दा विराट पेट्रोल लगायतले गरिरहेको अवस्था थियो। अनि म आबद्ध रहेको उपभोक्ता संरक्षण मन्त्रीले मुद्दा दियो। मुद्दा पनि अब सरकारले नै सपोर्ट गर्यो, किनभने यो उसलाई पनि बेठिक भइसकेको अवस्था थियो। अनि त्यसपछि गएर चाहिँ सरकारले पनि सपोर्ट गरिसकेपछि चाहिँ मुद्दा स्टे अर्डर भयो र अहिलेसम्म रोकिरहेको अवस्था छ। अब गर्न खोजियो के भने फ्ल्यासब्याक गरेर अहिले चाहिँ के छ भने 10-11 वर्ष पछाडि
त्यही 17-18 फर्मलाई दिएपछि चाहिँ अब कालो धन नेपालमा खुल्ला छ। त्यो कालो धन ल्याएर के छ भने त्यो कालो उसा गर्ने र त्यसको लागि सहयोगी के हो भन्दाखेरि दुईवटा यो सरकारले बोन्ड चाहिँ दुईवटा गरे जस्तो लाग्छ। एउटा ती फर्महरूलाई जो पहिले दर्ता भएर बसिया छन् ती फर्महरूलाई कारोबार गर्न दिने, त्यसको लागि एउटा कार्यविधि ठिक पारेर बसिया छ कुनै पनि समयमा गर्ने, अनि त्यो कालो धन व्यवस्थापन गर्ने। त्यसको लागि सहजीकरण गर्न के गर्नु त भन्दाखेरि 220 सम्म के छ भने पेट्रोल पुऱ्याइदिने, अनि त्यसपछि गएर ग्यास चाहिँ 2100 जति पुऱ्याइदिने, जसले गर्दाखेरि अब नेपालमा त बढेपछि त घट्दैन नि त, अनि त्यो निजी क्षेत्रलाई छोडिदिने। त्यसपछि लुट्नेको भन्दाखेरि उपभोक्तालाई लुट्ने चाहिँ एउटा खेल गड्डो डरलाग्दो खेल भइरहेछ। दुर्भाग्य राजनीतिक पार्टीहरूले यो विषय थाहा छ, सबैलाई थाहा छ, किनभने उनीहरूको सरकार यहाँभन्दा पहिलाको सरकार पनि अब म प्रष्ट भाषामा केपी ओलीको सरकार यही कारणले गएको हो, धेरै मध्येमा एउटा कारण पनि हो। थाहा भएर पनि बोल्दैनन् क्या, किनभने जनताको पक्षमा लाग्नुपर्ने हुन्थ्यो उनीहरू, जनता पक्षमा लागेनन्। हजुर कसको पक्षमा लागे उनीहरू भने ती गलत काम गर्ने मान्छेहरूकै पछि लागे। हामीलाई चाहिँ के छ भने सम्बन्ध चित्त दुखाइ त्यसमा छ। निजी क्षेत्रलाई बेच्न दिएर उपभोक्ताकै ढाड सेक्ने काम हुन खोज्दा अदालतले रोकेपछि अहिले फेरि नयाँ सिराबाट त्यही चलखेल सुरु भएको रहेछ। त्यही भएर भाउ घट्ने बेलामा पनि बढाउँदै लगिएको रहेछ। अझ ज्योतिजीको भनाइअनुसार त कालो धनलाई व्यवस्थापन गर्न पो चलखेल गरेर व्यापारीको फाइदामा पेट्रोल 220 जति पुर्याइ दिने र ग्यास पनि 2100 पुर्याएर उपभोक्ता मार्ने खेल पो भइरहेको रहेछ। अनि यो कुरा दलहरूलाई पनि थाहा रहेछ, तर सबै दल तै चुप मै चुप, व्यापारी दङ्ग। प्रष्टै भयो नि सरकार कसको रहेछ। यसकारण निजी क्षेत्रलाई समावेश गराउने कुरा डिजाइन मात्र रहेछ। अब निजीकरणमा जुन बोल्नुभयो निजी क्षेत्रलाई यो संलग्न गराउने भन्ने कुरा हो, यो डिजाइन हो। डिजाइन के हो भन्दा दुईवटा काम भइरहेछ अहिले, प्यारलली 3टा काम भइरहेछ। बाहिरबाट ल्याएको जुन स्रोत नखोलाउने कालो धनलाई कहाँ व्यवस्थापन गर्ने भन्ने थियो, त्यो व्यवस्थापनको लागि बोल्नु भएको हो। अर्को उहाँको 2टा टास्क छ, एउटा चाहिँ भाउ वृद्धि गराएर निजी क्षेत्रलाई सहिलो बनाउनु पर्ने छ, त्यो एउटा त्यो उसै छ। अनि अर्को चाहिँ त्यो पुरानो कार्यविधिलाई अलिक रिभाइज गरेर निजी क्षेत्रलाई छोडिदिएर अहिले निगमलाई चाहिँ के छ भने अब यो गलत रूपले चाहिँ जानलाई एउटा गर्न खोजिँदैछ। यो डिजाइनबाट भएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार छ। उहाँका विश्वासपात्र दिलेन्द्र प्रसाद बडु आपूर्ति मन्त्री हुनुहुन्छ। अनि नेपाली काङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेल प्रधानमन्त्री र आपूर्ति मन्त्री मिलेर आयल निगम बेचेर अर्बौं कमाएर राजा हुन खोजेको आरोप लगाइराख्नु भएको छ। अब यस विषयमा छानबिन हुनुपर्ने कि नपर्ने, प्रधानमन्त्रीले जवाफ दिनुपर्ने कि नपर्ने, प्रधानमन्त्री शेरबहादुर देउवा यी सबै विषयमा नबोलेरै जितिरहनु भएको छ। विपक्षका कुरा छाडौँ, उहाँकै पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री नीतिगत भ्रष्टाचारमा लिप्त भएको आरोप खुल्लम खुल्ला लगाइरहनु भएको छ, तर प्रधानमन्त्री बोल्नुहुन्न। औषधि व्यवस्था विभागमा, बजेटमा, सेनिटरी प्याडमा, इम्बोस नम्बर प्लेट लगायत हरेक ठाउँमा नीतिगत भ्रष्टाचार भएको र यी सबैमा प्रधानमन्त्रीको नाम जोडिएको भनेर हामीले एनजिएमा पटक पटक उठायौँ, तर प्रधानमन्त्रीले कहीँ कुनै विषयमा जवाफ दिनुभएको छैन। एसपीपीको विषयमा अझै पनि भित्रभित्रै सैन्य सम्झौता हुन लागेको भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बोलिरहनु भएको छ, तर प्रधानमन्त्रीको कुनै जवाफ आएको छैन। यी सबै कुरा प्रधानमन्त्रीलाई नै अगाडि राखेर भन्न मन थियो, प्रधानमन्त्री त हिँडिहाल्नुभयो भन्दै रामचन्द्रजीले आफ्ना कुरा एउटा सार्वजनिक कार्यक्रममा भन्नुभएको छ। यो कुराले पनि बताउँछ नेपाली काङ्ग्रेसभित्रको अवस्था। प्रधानमन्त्री वा सभापतिसँग भेटघाट नै नहुने हो वा उहाँलाई भेट नै नदिने हो। भेटेर आफ्नो कुरा पनि राख्न पाउनु भएको छैन रामचन्द्रजीले। देशकै सबैभन्दा पुरानो र लोकतान्त्रिक भनिएको पार्टीको आन्तरिक लोकतन्त्र यति बेहाल छ कि पार्टी भित्रैका पदाधिकारी एवं नेताहरू कन्स्ट्रक्टिभ विद्रोहको निष्कर्षमा पुगेका छन्। नेपाली काङ्ग्रेस पार्टी गिरिजाप्रसाद कोइरालाले चलाउँदा पनि आन्तरिक लोकतन्त्र ध्वस्त नै थियो। त्यति बेला पार्टीमा आन्तरिक लोकतन्त्र भएन भनेर जोडतोडका साथ आवाज उठाउने नेता हुनुहुन्थ्यो शेरबहादुर देउवा। शेरबहादुर देउवाले पार्टीभित्र आन्तरिक लोकतन्त्र भएन भन्दै गिरिजाप्रसाद कोइरालासँग विद्रोह गर्नुभएको थियो। उहाँले पार्टी नै विभाजन गरेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी पनि स्थापना गर्नुभयो। यसपछि
सबैलाई लाग्यो पार्टीको आन्तरिक लोकतन्त्रका लागि यति विद्रोह गर्ने यति लड्ने नेता शेरबहादुर देउबा नै पार्टी नेतृत्वमा आएपछि त पक्कै पनि पार्टी सञ्चालन राम्रोसँग हुन्छ र आन्तरिक लोकतन्त्र पनि सुदृढ हुन्छ। तर विडम्बना, तिनै शेरबहादुर देउबाले पार्टीको नेतृत्व गरेका बेलामा पार्टीको आन्तरिक लोकतन्त्र ध्वस्त छ भने पार्टी बाहिर सरकार सञ्चालनमा कुनै जवाफदेहिता छैन। पार्टीमा आन्तरिक लोकतन्त्र नभएको र पार्टी विधि र पद्धतिमा नचलाएको भन्दै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षधर नेताहरूले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई रचनात्मक दबाव अर्थात् उहाँहरूकै शब्दमा कन्स्ट्रक्टिभ विद्रोह गर्ने निष्कर्ष निकालेका छन्। काठमाडौँमा बिहिबार बसेको शेखर कोइराला पक्षधर नेताहरूले देशको आर्थिक, समसामयिक, राजनीतिक तथा वर्तमान गठबन्धनका विषयहरूमा छलफल गरेको छ। देशको अहिलेको समसामयिक राजनीति, हाम्रो गठबन्धन, अहिले देशको आर्थिक अवस्था र भोलि हुने निर्वाचनको बारेमा र अहिले देशमा बढ्दै रहेको क्राइसिस, महँगीको बारेमा हाम्रो लामो छलफल भइरहेको छ र पार्टीको आन्तरिक कुरामा पनि हामी छलफल गरेका छौँ र यो चाहिँ नि कन्टिन्यू भोलि 2 बजेसम्मलाई हामीले स्थगित गरेर भोलि 2 बजेबाट फेरि सुरु हुन्छ। आजको निष्कर्षमा साथीहरूले अत्यन्तै कन्स्ट्रक्टिभ विद्रोहको पनि कुरा भएको छ, कन्स्ट्रक्टिभ विद्रोहको पनि कुरा भएको छ र दोस्रो चाहिँ नि पोलिटिकल सोचाइमा पनि परिवर्तन भएको छ। त्यसको आधारमा हाम्रो विचार समूहलाई कसरी लैजाने भन्ने कुरामा सबभन्दा मेजर कुरा भएको छ। पार्टीमा कन्स्ट्रक्टिभ विद्रोह गर्न तयार भएको शेखर कोइराला पक्षधर नेताहरूले आफ्नो समूहलाई विचार समूह भनी नामाकरण पनि गरेको छ। छलफलमा राजनीतिक सोचाइमा परिवर्तन र त्यसको आधारमा आफ्नो समूहको विचारलाई कसरी अघि बढाउने भन्ने विषय गम्भीर रूपमा उठेको छ। डाक्टर शेखर कोइराला आफै अघिल्लो महाधिवेशनको अध्यक्षको प्रत्याशी हुनुहुन्छ भने उहाँको साथमा पार्टीमा सबैभन्दा लोकप्रिय वर्तमान केन्द्रीय कार्य समितिका प्रभावशाली महामन्त्री गगन कुमार थापा पनि हुनुहुन्छ। यसैगरी उपसभापति पूर्णबहादुर खड्का, केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रोला, सांसद सञ्जय गौतम लगायत हुनुहुन्छ। कोइराला पक्षधर नेताहरूको बैठक शुक्रबार पनि बसेको छ। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। अघिल्लो सरकारको पालामा एउटा गीत आयो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। रामचन्द्रजीका कुराले पनि बताउँछ त्यो गीत यथार्थको धेरै नजिक थियो। तर दलका नेता र यिनका भातृ सङ्गठनलाई यो पचेन। उनीहरू आफू सुध्रिनुको सट्टा गायककारलाई नै धम्की दिए तथा गीत सच्याउन लगाए। वर्तमान सत्ताका बेलामा अर्को गीत आयो, पीर। त्यसमा देखाइएका कुरा पनि यथार्थको धेरै नजिक छ। तर त्यसमा पनि दलका नेता तथा यिनका भातृ सङ्गठन धाक धम्की दिए र गीत सच्याउन लगाए। आफू नसचिएर अरूलाई धाक धम्की दिँदै हिँडेसम्म वर्तमान नेतृत्वबाट कति आश गर्नुहुन्छ? यो प्रश्न तपाईहरूलाई नै। हस् त, न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।